वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। ॐ यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तद्गुंहदेवमात्मबुद्धिप्रकाशम् मुमुक्षुर्वै शरणमहं प्रपद्ये। योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सद्गुरुं तं नमामि। परमपिता परमेश्वरलाई प्रणाम गर्दै, परमपिता परमेश्वरलाई धन्यवाद ज्ञापन गर्दै उहाँको कृपा पात्र भयौं। हामी गुरुहरूद्वारा निर्देशित ऋषि ज्ञान परम्परालाई अगाडि बढाउने सिलसिलामा आज हामी यहाँ स्वाध्यायका लागि उपस्थित भएका छौं। आजका दिनमा हामी आइपुगेका छौं। सम्पूर्ण महानुभावहरूलाई मेरो हृदयदेखि हार्दिक नमन ओम प्रणाम म गर्न चाहन्छु। र आवाज किन आवाज कमै आयो र बोलिदिनु होला। मैले लगभग त ठिकै कोसिस गरेको छु। ओम कस्तो छ आवाज अहिले? न ठीक छ, यो स्वरको हिसाबले होला। ठीक छ, यहाँहरूलाई धेरै धेरै पुनश्च प्रणाम। यसो छ, स्वाध्याय भनेको के हो? हामीले शास्त्रहरूको अध्ययन गर्नु, अनि शास्त्रको अध्ययनको सिलसिलामा हामीले अन्तर्क्रिया गर्दै चर्चा गर्दै त्यसलाई अगाडि बढाउनु। अब यसै सिलसिलामा अब त सुनियो होला है शारदाजी, मैले पनि सुनेन भन्दै हुनुहुन्छ। ठिक छ भनेर पनि आछ है।
यसो मिलाउनु होला, या आफ्नो साउन्ड अलिकति बढी गर्नुपर्छ कि हैन? मेरो लगभग ठिकै छ। अब यो स्वाध्यायको सिलसिलामा कहीं प्रश्नहरू उठे भने सामान्य रूपमा सामान्य प्रश्नको उत्तर त हामीले जान्नु पर्ने हुन्छ। त आज अब हामी सूत्र वाचन गर्दै केही 10 र 15 नम्बरको सूत्रमा हामी सँगसँगै छलफल गर्छौं। त कसले अब रुबीजी या अनिताजी सँगसँगै सूत्र वाचनका लागि को तयार हुनुहुन्छ? आज उहाँहरूसँग मैले सँगसँगै सूत्र वाचन गर्ने अहिलेका लागि इच्छा राखे, किनकि अच्छा तुलसीजी सँगै ठिक छ, उहाँ तुलसी प्रसाद जी हुनुहुन्छ। यो चर्चाको विषय भएको हुनाले हो, ठिक छ, यहाँ नै अगाडि आउनु होला। त हामी वाचन गरौँ सँगसँगै, हजुरले मसँग वाचन गर्नु होला। स्वाध्यायेश्वर प्रणिधानानि क्रियायोगः समाधि भावनार्थः भावनार्थः क्लेशतरो कर्णथाश्च पढ्दै रहनुहोस्। अविद्या स्मिता रागद्वेषाभिनिवेशाः क्लेशः अविद्या क्षेत्रमुतिरेषां प्रसुप्त तनुविच्छिन्नोदाहरणम् अनित्यासु चिदुःखानात्मसु नित्यशुचि सुखात्मख्यातिर्विद्या दिग्दर्शन शक्त्योरेकात्मते वास्मिता सुखानुसयी रागः दुःखानुसयी द्वेषः शोरसवाही विदिशोऽपि तदारूढो अभिनिवेशाः ते प्रतिप्रसव हेयः सूक्ष्मः ध्यानहेयास्त तद्वित्तयः क्लेशमूलः कर्माशयो दृष्टादृष्टजन्मवेदनीयः सती मूले त्वदीपाको जात्यायोर्भोगाः ते लादपरितापफलाः पुण्यहेतुत्वात् परिणामतापसंस्कार दुःखैर्गुणवृत्ति विरोधाच्च दुःखमेव सर्वविवेकिनः। धेरै धेरै धन्यवाद तुलसी प्रसाद जी। यति नै हामीले यहाँसम्म नै अहिले पुगेका छौं, यतिसम्म नै आज गरौँ। धेरै धेरै धन्यवाद। आज म केही यसैका बारेमा चर्चा अगाडि बढाउन चाहन्छु, अनि मलाई एकजनाले साथ दिनुहुनेछ। सीताराम सर रुबीजीको हुनुहुन्छ, रुबीजी हुनुहुन्छ। हामी चर्चा मात्रै गर्छौं, के अप्ठ्यारो त्यस्तो छैन। रुबीजी हुनुहुन्छ, रुबीजी स्वागत छ। स्वागत छ। हामी एउटा 10 नम्बरको सूत्रमा पहिले गएर हाम्रो के यहाँनिर चर्चा बुझिएन यसलाई सहजीकरण मात्रै हामी गर्दै जानेछौं, धेरै कुराहरूमा हामी जाने छैनौं। त यो 10 नम्बरको सूत्र मैले यहाँहरू समक्ष मैले यहाँ निकाले। त यहाँ के आयो भने कि हजुरले पनि उच्चारण गर्नु होला। ते प्रतिप्रसव हेयाः सूक्ष्मः, ते प्रतिप्रसव हेयाः सूक्ष्मः। अब मैले उच्चारण मैले बोल्दै जान्छु, यसमा केही कुरा थप्नु पर्ने भए आफ्नो माइक खुला राख्नु होला, यहाँले बीचमा नै थप्न सक्नुहुनेछ। अच्छा, अब यसलाई यसरी बुझ्नु पर्यो। एक एक शब्द गरेर मैले यसको व्याख्या गर्छु। अलिकति आज मैले यसैको जुन शास्त्रीय रूपमा जुन कुरा गरिएको छ त्यस रूपमा पनि मैले संक्षिप्त कुरा गर्छु। अस्ति देवी दिदीले पनि प्रश्न सोध्नु भएको थियो, हामीले जाँदा जाँदै यसको पनि हामीले फेरि व्याख्या गरेका थियौं। धेरै व्याख्या गरिन्छ यसको। ते प्रतिप्रसव हेयाः सूक्ष्मः। अब ते भन्नाले के भयो भनेपछि ते पञ्चक्लेशाः, यहाँ यसरी बुझौं। ते भन्नाले के भयो?
ते पञ्चक्लेशाः। अब यो पञ्चक्लेश कस्ता हुन् त भनेपछि ते पञ्चक्लेश शब्द जो छ यो पञ्चक्लेशहरू कस्ता भएका भनेपछि जो क्रिया योग द्वारा तनुकरण भइसकेका छन्। राम्ररी बुझ्नु होला है। ते भन्नाले जो क्रिया योग द्वारा तनुकरण भइसकेका छन्। अब ती के भए? सूक्ष्मः। सूक्ष्मः पनि भए। सूक्ष्मः को अर्थ के लिने? क्रिया योग द्वारा जो तनुकरण भइसके, यानी कि पहिले उदार थिए, फेरि दाबिए, त्यसपछि तनुकरण माने कमजोर भए हैन। अब कमजोरलाई के गर्न सकिन्छ? हटाउन सकिन्छ। अब त्यो क्रिया योग द्वारा हाम्रो तनुकरण पनि भइसक्यो। माथि लेखेको क्रिया योग द्वारा सूक्ष्मले सूक्ष्म कब भए त? यो सूक्ष्म भन्ने महर्षि पतञ्जलिले यहाँनेर यो नयाँ शब्द दिनु भएको। यो भन्दा पहिले क्लेशका सँगसँगै सूक्ष्म भन्ने शब्द आएको छैन। कुरा बुझियो नि त? त यो सूक्ष्म कसरी हुन्छ भनेपछि यो सूक्ष्म हुने उपाय हो ध्यान आदिको कारण हैन। ध्यान आदि जो आयो नि त, ध्यान हेयास्तदवृत्तयः, यस प्रकार ध्यान आदि का कारण, चिंतन आदि का कारणले यी अझ सूक्ष्म भए हैन। सूक्ष्म को अर्थ अरु के अर्थ लगाइयो यहाँनेर? यदि सूक्ष्म को मात्रै व्याख्या गर्नु हुने हो भने पहिले क्रिया योग द्वारा तनु भए, ध्यान आदि द्वारा सूक्ष्म भए, ध्यान आदि का द्वारा ती क्लेश यस्ता भए कि अब दोबारा अंकुरित हुने अवस्थामा रहेनन्। राम्ररी बुझिहाल्नु। अब दोबारा अंकुरित हुने अवस्थामा रहेनन्। सूक्ष्म का लागि यहाँले महर्षि पतञ्जलि ऋषिद्वारा वर्णित यस योग दर्शन को यस सूत्र को भाष्यमा भनियो कि सूक्ष्माः दग्ध बीज भावाः। स्पष्ट कुरा है। सूक्ष्म कसलाई भनियो? जो दग्ध बीज को भावमा उत्पन्न या प्रकट भइसकेका छन्। दग्ध बीज वाला भाव वाला भइसकेका छन्। दग्ध बीज वाला त सबैले बुझ्नुभयो हैन? या कसैले बुझ्नु भएन हैन? त दग्ध बीज वाला भावमा पुगिसकेका छन्। यसको मतलब के भयो? बीज को जो मूल अवस्था छ त्यो डढिसकेको छ। अब खेत आदि हावा पानी जमीन अग्नि जब सम्पूर्ण यी पंचतत्व मिलेर पनि त्यसमा मिलेर त्यो अंकुरित हुने अवस्थामा, यानी कि अब बीजारोपण भएपछि अंकुर उत्पन्न हुने अवस्थामा त्यो छैन। कुरा बुझियो नि? त यसको माने के भयो भने जो संस्कार जो हाम्रा चित्तमा संस्कार जमेका थिए ती संस्कारहरू अब, किनकि एक संस्कारबाट अन्य संस्कार उत्पन्न हुन्छ। यति कुरा बुझ्नुस्। एक संस्कार को स्मृति हुन्छ। स्मृति भएपछि त्यसमा राम्रो र नराम्रो सुख दुःख को आभास हुन्छ। राग द्वेष बढ्दै गयो। राग द्वेष भएपछि प्रीति या हामी क्रोध आदि भयो। फेरि त्यो कुरा प्राप्त गर्न हामी केही न केही कर्म गर्छौं। केही न केही कर्म गरेपछि फेरि त्यो कर्म द्वारा कर्माशय बन्दै गयो। त यसको मूलमा के आयो? संस्कार। अब संस्कार दोबारा फेरि उत्पन्न नहुने अवस्थामा आए भने त्यस्तालाई के भनियो? सूक्ष्मः। ठीक छ? सूक्ष्मको अर्थ के भनियो? दग्ध बीज भावाः। बीज जसरी डढेको हुन्छ फेरि दोबारा उम्रने अवस्था हुँदैन। त्यस्ता क्लेशलाई ते सूक्ष्मः क्लेशाः, दुख दिने वाला यो संस्कार आदि अविद्या आदि क्लेशहरूलाई। ठीक छ? यति बुझियो? ते सूक्ष्मको बुझियो? बुझियो हजुर? टाउको हल्लाइदिनुस् नि, म 3-4 जनालाई त हेरिरहेको छु। बुझ्नुभयो हैन?
ते भन्नाले क्लेश हैन, ते भन्नाले क्लेश मात्रै होइन। अब आज मैले अलि विस्तृत व्याख्या गरेको छु। क्रिया योग द्वारा तनुकरण भएका क्लेश कस्ता, जो अब सूक्ष्म भए ध्यान आदि द्वारा अझ सूक्ष्म भइसकेका छन्, यानी कि अब दोबारा अंकुरित हुने अवस्थामा छैनन्, यस प्रकारका ती क्लेश। ठीक छ हैन। अनि यी कस्ता भए त भने अब यिनीहरू हेयाहा, अब यिनीहरू हेयाहा त्याग गर्ने योग्य छन् हैन, त्याग गर्ने योग्य छन्। अब कसरी त्याग गर्ने योग्य छन्? प्रतिप्रसव रूपेण। कसरी? प्रतिप्रसव रूपेण। प्रसवः प्रसवः जन्मः हैन, अनि ठीक छ, प्रसवः जन्मः, प्रसवाद विरुद्धः, प्रसवः जन्मः, प्रसवाद विरुद्धः प्रतिप्रसवः। अच्छा, यो चित्तको जन्म कहाँबाट भयो? चित्तलाई के बतायो? दृश्य बतायो। चित्तलाई के बतायो? यो सृष्टि बतायो हैन। आज यसरी जाऊ, चित्त के हो? यो सृष्टि हो, यो दृश्य हो है त। अब यो दृश्य जो सृष्टि भयो, यो सृष्टिको विरुद्ध के भयो? सृष्टिका सँगसँगै के भन्छौँ हामी? प्रलय। प्रलय भन्छ। अब यो सृष्टिलाई के मान्यौ? यो चित्तलाई सृष्टि मान्यौ। त यो चित्तको प्रलय के हुने भयो? यो चित्त कहाँबाट उत्पन्न भयो भनेपछि प्रलयः चित्तस्य प्रलयेन, चित्तको प्रलय भएमा हैन। अब यी कस्तो अरु कुरा गरियो? कहाँबाट यो प्रसव भयो त? प्रकृतिबाट हैन, प्रकृतिबाट। अब प्रकृतिबाट चित्त भयो, चित्त फेरि उल्टो भएर विरुद्ध अवस्थामा भएर त्यही प्रकृतिमा मिल्नु। ठीक छ, त्यही प्रकृतिमा मिल्नु, यो चित्तको के भयो त? प्रतिप्रसव अवस्था भयो। यो कसरी हुन सक्छ? ध्यान आदि द्वारा यसको अस्ति पनि हामीले धेरै कुराहरू थपेका थियौं। अहिले शब्दको अनुसारले यसलाई मैले संक्षिप्त रूपमा बताउने प्रयास गरे कि दग्ध बीज अवस्था जो एउटा अवस्था बतायो, क्लेशहरूको एउटा विशेष अवस्था बताइयो। यहाँ नभए त अवस्था के बताइएका थिए? प्रसुप्त, तनु, विच्छिन्न र उदार हैन। त यसमा यो तनुकृत भन्दा पनि जो तल अप्रसुप्त वाला त केही अगाडि क्रियामा जान सक्दैन, केही अहिले कर्म गर्ने स्थितिमा छैन। हामीले उदारलाई विच्छिन्न हुँदै प्रसुप्त के अरे तनुकृतबाट हामीले के गर्यौं? तनुकृत जो क्लेशहरू थिए, यी तनुकृतहरूलाई पनि ध्यानादिद्वारा हामीले के गर्यौं? दग्ध गर्यौं। अब अंकुरित हुने अवस्थामा पुर्यायौं। जो सूक्ष्म भनियो त्यो दग्ध बीज भाव मापन्नाः, त्यो दग्ध बीजको भावमा प्राप्त भएका संस्कारहरूका बारेमा बतायो। त एउटा अर्को अवस्था यहाँनिर यो पनि बतायो। त यसै प्रकारले यी संस्कार के हुन्छन्? दग्ध बीज भाववाला हुन्छन् हैन। यो क्रमशः अरूलाई व्युत्थानका संस्कार भए त समाधिको संस्कारले उनीहरूलाई निरोध गरिदिन्छ, अनि समाधिका संस्कारहरू भए त निरोधको संस्कारले रोकिदिन्छ। निरोधका संस्कार जहाँ भए तो चित्तको प्रलय के अरे प्रकृतिका साथमा जो लय हुन्छ त्यसैका साथमा उनीहरू पनि जान्छन्। त्यही त भन्छ भाष्यले कि चेतसी प्रलीने सह तेनैव अस्तम गच्छन्ति। चित्त प्रलय भएपछि, चित्त प्रलयको अवस्था कब आउँछ? जब चित्तको भोग र अपवर्गको काम पूर्ण हुन्छ हैन। भोगापवर्गको काम पूर्ण भयो हैन। त मुक्तिका लागि यी जति पनि यो अनेकानेक वृत्ति इत्यादि रहन्छन्, संस्कारहरू माथि पनि रहे, माथिका संस्कारहरू रहे, माथिसम्म त संस्कार रहन्छन्। यी धेरै जसा माथिल्ला स्तरका जति संस्कार हुन्छन्, यी मुक्तिमा बाधक हुँदैनन्
हैन। तल तलका संस्कार, वित्थानवाला संस्कार अलिकति बाधक होलान्, तर माथि माथि उत्पन्न हुनेवाला, एकाग्रपछि उत्पन्न हुनेवाला, सम्प्रज्ञातपछि उत्पन्न हुनेवाला, निरोधपछि उत्पन्न हुनेवाला संस्कार यी मुक्तिमा बाधक हुँदैनन्। त के हुन्छन्? सहायक नै हुन्छन् हैन। आखिर वृत्ति त चाहियो, वृत्ति त चाहियो माथि पनि, ये संस्कार त केही रूपमा चाहियो। यदि वृत्ति चाहिएन, अब एक वृत्तिको अलग रूप हो। व्युत्थान अवस्थाका यी जे संस्कार आदि वृत्तिहरू यी नष्ट हुन्छन्, ये अवश्य हो, यी बाधक हुन्। तर माथि हामीलाई अर्को अर्को रूपमा जानु छ भने त्यहाँ केही ज्ञान त चाहियो हैन। अर्को रूपमा रूपान्तरित हुनु छ भने ज्ञान त चाहियो। बिना ज्ञान बिना संस्कार त त्यो हुनै सक्दैन हैन। माथिल्लो अवस्थामा यो चाहियो, तलवाला नष्ट हुँदै जान्छन्, यानी कि तल्लो सिँढी नष्ट हुँदै गयो, माथिल्लो एक सिँढी आधार त चाहियो, चाहे माथिल्लै होस्। अब चित्तका जो पनि यो वृत्ति व्यापारहरू छ, यसैबाट त हामी सारा ज्ञानको ग्रहण गर्छौं। त अब के भयो? ते पंचक्लेशाः सूक्ष्माः, जो नयाँ शब्द छ, दग्धबीज कल्पाः प्रतिप्रसवेन हेयाः, प्रतिप्रसव द्वारा त्याज्याः। त्यो चित्तस्य प्रसवः मूल प्रकृतिबाट कार्यद्रव रूपमा उत्पन्न हुनु, त्यसैमा फेरि विलीन हुनु, यसलाई प्रतिप्रसव भन्यो। यो कब हुन्छ? जब भोग र अपवर्ग चित्तको आफ्नो कार्य यो समाप्त हुन्छ। पहिले भोग हैन, पहिले भोगद्वारा, भोग के का लागि? अपवर्गतर्फ उन्मुख गराउन। यो ज्यादा विषयतर्फ भोग हैन, अपवर्गतर्फ उन्मुख गराउन। अपवर्गतर्फ गए, मोक्षतर्फ गए, यो सांसारिक भोगको बाटो बन्द भयो भने अब आत्माको त्यहाँनिर आत्म साक्षात्कार हुन्छ। त्यही त्यो ज्यादा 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 माथिल्लो सिँढीमा, माथिल्लो स्तरमा जाँदै जाँदा तेनैव सह अस्तम गच्छन्ति इति। अनि अस्त कसरी हुन्छ? हामीले साँझको यो आफ्नो कोठाको बटन बन्द गरेर त्यो बल्बलाई अस्त गरिदिए जस्तै यो अस्त गर्ने हो कि हैन? यस्तो कुनै उपाय छैन। अस्तताको उपाय के छ? यो अस्तताको उपाय आफै हुन्छ। यो परमात्माको आफ्नो कार्य हो, यो प्रकृतिको आफ्नो कार्य हो। जसरी खेतमा हामीले पानी लगाइदिन्छौं, जरामा पुर्याउने काम हाम्रो हुँदैन, यो आफै हुन्छ, यो प्रकृतिले गर्छ। यो परमात्माको आफ्नो एउटा सामञ्जस्य जुन छ यो प्रकृतिका साथमा, यो आफैले गर्नेवाला क्रियाहरू हुन्। यसमा हामीले केही गर्नु परेन। हामीले त के हो? पानीको बाटो खेतसम्म लगाइदिने मात्रै, खेतमा पुर्याइदिने मात्रै हो। यस्तै हैन, यस्तै अस्त आफै हुन्छ। जसरी सूर्यलाई साँझ भयो, अब अस्तमा जाऊ है भनेर भन्नु परेन। सूर्य अस्त के हुन्छ? आफै हुन्छ। यसैले प्रतिप्रसव शब्दका लागि अस्त कसरी हुन्छ त? चित्त कसरी विलीन हुन्छ त भने यो धेरै केही गर्नुपर्ने वा भनिराख्नु पर्ने वा त्यो अवस्था यहाँ छैन। यो स्वतः एव हुन्छ त्यहाँ पुगेको अवस्थामा है। संसार यो संस्कार जे छ स्मृति रूपमा आए हैन, स्मृति रूपमा, तर दग्धबीज छन् हैन। स्मृति रूपमा त त्यो रहे, कुरा बुझ्नुभयो? संस्कार त छन्। अब माथिल्लो स्तरमा पुगे पनि संस्कार त्यहाँ छन्। पहिलेको संस्कार छ, स्मृति रूपमा आए। ती कसरी आउँछन् संस्कार? स्मृति रूपमा आए। जसरी लौकिक जीवनमा हाम्रो पुरानो संस्कार जब स्मृतिमा आयो, त्यसपछि अब के उत्पन्न भयो? उनीहरूप्रति मोह भयो, राग भयो, द्वेष भयो। अब हामीले केही न केही त्यसका द्वारा केही गर्न खोज्छौं। तर त्यहाँ जो माथिल्ला स्तरका संस्कार भए, यिनीहरू स्मृतिमा आएपछि पनि अब यिनीहरूद्वारा राग द्वेष या केही गर्ने नयाँ मोह उत्पन्न हुँदैन। स्मृति आउन सक्छ, किनकि ठूलो स्तरमा पुगेको योगी पनि आखिर उ समाधिमा पुगेको छ रे, निरुद्ध अवस्थामा पुगेको छ रे हैन, सम्प्रज्ञात वा असम्प्रज्ञात अवस्थामा पुगेको छ। तर पनि उ शरीरधारी त हो नि हैन। कुनै कुनै बेलामा जीवनको चक्र चलाउने बेलामा शरीरको पोषणका लागि या शरीरका क्रिया धर्महरू निभाउन त्यसले शरीरको रूपमा त त्यो समाधिको अवस्थाबाट फिर्ता आउनै पर्ला नि त हैन।
कहीँ लाग्यो रे उसलाई पनि अब आफ्ना शरीरका विकारहरू फाल्ने यस्तो अवस्था आयो हैन, इन्द्रिय आदिको प्रयोग गर्ने अवस्था आयो, त्यस बेला त उसमा पनि ऊ पनि तल्लो अवस्थामा झर्छ। तर त्यसबाट फेरि समाधिमा जान खोजेमा स्वतः एव त्यो समाधि सिद्ध हुन्छ, धेरै अरूको जस्तो समय लाग्दैन। त यहाँ के छ, संस्कार त भए तर संस्कार दग्ध बीज भए, अब नयाँ संस्कार केही बन्दैन। त्यसैले यी संस्कार माथिल्ला स्तरमा पुगेका योगीका लागि जसका दग्ध बीज भएका छन्, यिनका फेरि उत्पन्न हुँदैन है। अब यो तनु भएका जो दग्ध बीज छन्, यिनीहरूलाई तनु भएका दग्ध बीज गर्दै यो सूक्ष्मवाला जो दग्ध बीजको कुरा आयो, यो कसरी गर्ने भन्ने चाहिँ ध्यान हेयास्तदवृत्तयः, ध्यान आदिका द्वारा ती सम्पूर्ण वृत्तिहरू नाश गर्ने योग्य हुन्। यस प्रकार दग्ध बीज भएका अवस्थामा यो क्रमशः माथिल्लो स्तरमा जाँदा जाँदै हामी ध्यान आदि, चिन्तन आदि, निधिध्यासन आदि गर्दै गर्दा यिनीहरू स्वतः एव विलीन हुन्छन्। त्यो यसैको नाम प्रतिप्रसव हो। त धेरै हामीले मतलब चिन्ता गर्नु पर्दैन। प्रतिप्रसव सामान्य रूपको हामीले कुरा गर्यौं। आज मैले बडा चित्त बुझाएर यहाँहरू समक्ष केही मैले निवेदन गरे। रुबीजी केही यसमा मैले भनेको कुरामा केही थप्ने मन छ कि यो ते मैले भने बाहेकको ते प्रतिप्रसव हेयाः सूक्ष्माः, यो बडा महत्त्वपूर्ण सूत्र छ। यहाँ पनि हजुरले भनिदिनु हुनेछ, संक्षेपमा केही भाव छ भने? हैन गुरु, हजुरले भन्नुभएको एकदम सही छ। मलाई अब त्यो भन्दा बढी भन्नलाई मसित केही पनि छैन। सबै हजुरले व्याख्या गर्नुभयो प्रतिप्रसवको। राम्रो। म हजुरका शब्दका साथ साथमा सरस्वती जी को उपस्थिति पनि भयो होला। त आदरणीय सरस्वती जी, यसमा केही थप्नु पर्ने वा मेरा केही भाषाहरूमा थपघट केही गर्नुपर्छ भने यहाँले पनि भनिसकेका विषय बाहेक यहाँको केही कुरा अझ लागेको छ भने अवश्य मलाई निर्देशित गरिदिनु हुनेछ। केही शुभभाव आफ्नो यसमा यो श्लोकमा हामी धेरै लम्बा चौडा नगएर। सरस्वती जी हुनुहुन्छ? हजुर गुरु, नमो नमः। नमो नमः। हजुरले सबै भनिसक्नु भएको छ गुरु। व्यास भाष्यको कुरा पनि आयो। चारवटा अवस्था जुन व्यास भाष्यमा बताइएको थियो, क्लेशका, प्रसुप्त, तनु, विच्छिन्न र उदार। एउटा व्यास भाष्यमा, अब व्यास भाष्यको कुरा आएपछि त्यहाँ एउटा दग्धबीज भाववाला अवस्था पनि क्लेशको 5औं अवस्था बताइएको थियो। यद्यपि सूत्रमा त्यो छैन। त त्यो दग्धबीज भाववाला अवस्था कस्तो हुन्छ भने त्यसको मूल चाहिँ अविद्या हुँदैन, विद्या हुन्छ। त्यसले केही पनि गर्दैन। अब चित्त जब योगी जीवनमुक्त भइसक्छ, त्यहाँ दग्धबीज भाववाला अवस्थाको भन्दैछु म। योगी जब जीवन मुक्त हुन्छ, कृत्य हुन्छ, उसको भोग र अपवर्ग, उसको प्रयोजन पूरा भइसक्छ, अनि ती क्लेशहरू चित्तमा बसिरहन्छन् संस्कारको रूपमा। र जब चित्त प्रकृतिमा विलीन हुन्छ, यानि कि योगीको मृत्यु हुन्छ, नितान्त मुक्ति हुन्छ, त्यति बेला ती चित्तसँगै आफ्नो कारणमा विलीन हुन्छन्, यानि मूल प्रकृतिमा विलीन हुन्छन् भन्ने यो हजुरले पनि भनिसक्नुभयो गुरु। यही छ, अरू केही छैन। हजुरले एकदमै राम्रो। म हजुरसँग सानो त्यही रहिरहनुहोस्। हजुर, म के भन्न चाहन्छु भने ते दग्धबीज कल्पाः हैन, दग्धबीज कल्पवाला। दग्धबीज कसको भयो? क्लेशकै दग्धबीज भयो। क्लेशको भयो। क्लेशै के हुन्? अविद्यादि हुन्। अविद्या हुन्। दग्धबीज कसको भयो? अविद्यादिको भयो। यानी कि अविद्याको नष्ट भएपछि नै विद्या होला नि त। हजुर हजुर हैन त एकै अवस्थामा दग्धबीज भन्नाले अस्ति हजुर हुनुहुन्थ्यो कि हुनुहुन्थेन? दग्धबीज यो क्लेश के हुन् भनेपछि धानको बाहिरका भुसी धानको बाहिरका भुसी, अनि भित्रको यो कर्माशय भनेको चामलको दाना है त। अब बाहिरको भुसी उडेपछि त्यो चामलको दाना मात्रै अंकुरित हुँदैन हैन। त्यो अविद्या रूपी भुसी
उड्यो है त, अविद्या रूपी भुसी उड्यो। अब यसलाई खालि सम्झाउने भाषामा ते दग्ध बीज कल्प आखिर दग्ध बीज त जब हामीले चारवटा अवस्था बताइए, प्रसुप्त तनु, विच्छिन्न र उदार। उदार भन्नाले टप गियरमा भयो, उदारबाट हामीले तल दबायौं, विच्छिन्न भयो, विच्छिन्नबाट पनि हामीले क्रिया योग आदिद्वारा दबायौं त फेरि तनुकृतमा भयो। अब तनुकृत पछि सुताइदिने होइन, सुति गयो त सुति गयो, तनुकृत पछि सिधै के गर्ने हो, हामीले त्यसमा आगो लगाइदिने हो। ठिक छ, त्यही त हो नि भाषा। म अलि रफ भाषा बोल्दैछु होइन, किनकि भाषा यहीमा बुझ्नु ज्यादा शास्त्रीय भाषामा गाह्रो पर्छ। तनुकृत कमजोर मान्छेलाई नै दबाउँछन् नि सबैले हैन। त पहिले त्यस्तै क्लेशहरूलाई पनि कमजोर गर्ने, अनि कमजोर गरेपछि के गर्दिने, त्यसलाई हटाइदिने। यानी कि अब दोबारा त्यो जो कर्म गरेर यहाँ आयो, त्यो जो काम गराउने, क्रिया गराउने वाला त्यो हो, त्यसलाई अब याद राखेस् है। अब त यो गर्न पाउँदैनस्। अब तँलाई चाहिँ हामीले यो कर्म गर्न, यो क्रिया गर्न के गर्यो, बन्देज गरिदियौ हैन, बन्देज गरिदियो। त त्यस्तै यसलाई सम्झनु पर्छ। मैले आज चर्चा परिचर्चा दुवैजना हुनुहुन्छ, रुबीजी पनि रहिरहनु, सरस्वतीजी पनि रहिरहनुस्। अनि यो 10 नम्बरको सूत्र मलाई लाग्छ धेरै हदसम्म हामीले जति भन्न सक्थ्यौं त्यति भन्यौं भाइ है। जति भन्न सक्थ्यौं भन्यौं, यो भन्दा बढी भन्न सक्नेवाला अहिलेका लागि भोलि अर्को ज्ञान होला, भगवान जानुहोस् होइन। अहिलेका लागि यो भन्दा बढी भन्नुपर्नेवाला र भन्न सक्नेवाला स्थिति यहाँ छैन। त त्यही सूक्ष्म जब हुन्छन् त्यो हुनेवाला ध्यान हेयास्तदवृत्तयः यो आयो। अतः क्लेश मूलः कर्माशयः दृष्टादृष्ट जन्म वेदनीयः। क्लेश मूल कर्माशय भयो भने दृष्ट जन्म वेदनीय र अदृष्ट जन्म वेदनीय हुन्छ। यानी कि कर्माशय के हुँदो रहेछ त भनेपछि, कर्माशय त क्लेश मूल रह्यो भने मात्रै हुँदो रहेछ। क्लेशको मूलै भएन भने कर्माशयको पनि कुनै अर्थ छैन। न दृष्ट जन्म वेदनीय न अदृष्ट जन्म वेदनीय यो हुन्छ। अब यहाँ पुगेपछि अर्को 13 नम्बर सूत्र जो हाम्रो आयो, त्यो सती मूले तद विपाकः। सती मूले त्यो मूलमा रहेको अवस्थामा को अविद्यादि क्लेश, त्यसैले त हटाउनु छ। त सती मूले एउटा अर्को शब्द हो। क्लेशहरू मूलमा रहेको अवस्थामा तत भन्दाले यहाँ कर्माशयलाई भनियो। कर्माशयले विपाकः आफ्नो फल दिन सुरु गर्दछ हैन। त यहाँ पनि अविद्याकै कुरा आयो। अविद्याले कहिले कर्म फल दिन्छ, अविद्या भयो भने कर्माशयले कहिले कर्म फल दिन्छ भनेपछि त्यो मूलमा रह्यो, अविद्या मूलमा रह्यो भने त्यसले कर्मफल दिन्छ। कर्मफल कस्तो हुन्छ त भनेपछि जन्म, आयु र भोगका रूपमा हुन्छ। यो 13 नम्बरको सूत्रमा आयो। यसपछि 14 नम्बरको सूत्र यहाँ हेर्नु होला। ती जो पनि जाति, आयु र भोग भए, ठिक छ, जन्म, आयु र भोग भयो, त्यो भोग पुण्य र अपुण्य पुराना कारण भएका कारणले, पुण्य र अपुण्यको विषय भएका कारणले ते लाद परिताप फलाह। लाद माने आनन्द दिने, लाद माने सुख दिने, अनि परिताप चारैतिरबाट जलन गराउने वाला परिताप, त्यसलाई के भन्छौँ हाम्रो भाषामा, दुःख है। त सुख पनि दिने वाला अनि दुःख पनि दिने वाला, चारैतिर पीडै पीडा हुन्छ नि है। यो के का कारणले यो बताइयो, पुण्य हेतुत्व। अब यहाँनिर के भयो, जो यहाँनिर जान्नु पर्ने कुरा के हो भने, जो कर्मफल हुन्छ त्यो आनन्द पनि दिन्छ, सुख पनि दिन्छ, दुःख पनि दिन्छ भनियो। कसका लागि हो यो, कसले पाउँछ सुख र दुःख? सामान्य व्यक्ति, मानवले है त। यहाँ त हामी त योगीको साधना गर्नेवाला योगीको बारेमा चिन्तन गरिरहेका छौँ
राम्ररी बुझ्नु होला है म के भन्न खोज्दैछु। सबैका लागि मैले अनुरोध गरे। ते लाद परिताप फलाह, यो जो कर्माशय छ, कर्माशयले दिनेवाला आफ्नो फल छ, जो जन्म आयु र भोग नाम वाला छ, त्यो सुख र दुख दिनेवाला हो। यसको मूलमा पुण्य र अपुण्य छ, यो विषय त भयो। तर यो कसका लागि हो सुख र दुख दिनेवाला? सामान्य जनका लागि। फेरि यहाँ विचार गर्नु होला, यो कसका लागि? सामान्य जनका लागि सुख र दुख दिनेवाला हो। योगीलाई सुख पनि हुँदैन, दुख पनि हुँदैन, हैन? उ त आफ्नै केमा रहन्छ। जहाँ सुख र दुख हुँदैन त्यहाँ के हुन्छ? रुबीजी एउटा शब्द भनिदिनुस् त। जहाँ सुख र दुख हुँदैन के हुन्छ? आनन्द। आहा, आनन्द हुन्छ। बिल्कुल बढिया, यही शब्द खोजेको। त ओ योगी सधैँ आनन्दमा रहन्छ। त एउटा कुरा बन्यो, यो जो सुख भनियो यहाँ, ते लाद, यहाँ यो शब्द हेर्नु होला, ते लाद फलाह पुण्य हेतुत्वात्। जो पहिले पुण्य गरेको थियो त्यसले त उसलाई यो सुख दियो नि, हैन? हो, त यहाँनिर यही कुरा, यो कुरालाई समात्नुस्, यो कुरालाई समात्नुस्। यो जनमानस जो आम साधारण मानिस छ त्यसका लागि त पहिले पुण्य आदि कर्म गरेका कारणले अहिले प्राप्त हुने वाला जुन कर्म फल छ, जो विपाक छ, जन्म आयु र भोग छ, विभिन्न प्रकारका भोगहरू सुखका रूप हुन सक्छन्। तर योगीका लागि त यी सबै के हुन्? यस दुःखम एव सर्वम विवेकिनः। ठीक छ। त अब यसैका बारेमा हामी चर्चा गर्छौं। त अघि एक सूत्र रुबीजीले पढ्नु भएको थियो। अब आदरणीय हाम्रो सरस्वतीजी पनि हुनुहुन्छ, उहाँ हामी तीनैजना यसका विषयमा चर्चा गर्छौं। पहिले मैले लामो यसको आज बचेका समयमा यसको व्याख्या मैले गर्छु, त्यसपछि अगाडि पनि जान सक्यौं भने जाउँला र यसका चर्चा पनि हामी गरौँला। जति कुरा हाम्रा भएका हुन्छन् त्यसको बाहेक चाहिँ हामी जाने प्रयास गरौँला। म यो सूत्र उच्चारण गर्छु, सरस्वतीजीले पनि दोहोर्याउनु हुनेछ। परिणामताप संस्कार दुःखैर गुणवृत्ति विरोधाच्च दुःखमेव सर्वं विवेकिनः। उच्चारण परिणाम ताप संस्कार दुःखैर गुणवृत्ति विरोधाच्च दुःखमेव सर्वं विवेकिनः। अच्छा, अब यहाँनिर म सिधै अर्थमा गए। अब यहाँनिर हामीले के भनेका थियौं भनेपछि अस्तिको व्याख्या मैले सामान्य व्याख्या गरेको थिएँ। तो सामान्य व्याख्या हेर्नु कि विवेकीका लागि सबै दुख नै हो, सबै दुख नै हो। के हुन् त? परिणाम दुःख, ताप दुःख, संस्कार दुःख, गुणवृत्ति विरोध, यो चारवटा कुरा गरिए। पहिलेको यो सामान्य व्याख्या भन्दैछु, आज मैले अर्को अझ व्याख्या गर्छु। त यहाँनिर अस्ति हामीले जो व्याख्या गर्यौं, परिणाम दुःख भन्नाले जो हामीले कहिले भोग गर्यौं अनि त्यसको परिणाममा, नतिजामा, रिजल्टमा त्यो दुःख नै भयो, यस प्रकारले योगीले मान्दछ। अनि ताप भन्नाले यो सबै दुःख विनाशील भए त्यसमा संयोग वियोगको कुरा रहन्छ। अब भोग गरिरहेका छौं त्यसमा विनाशको सम्भावना भयो, यसले पनि ताप भयो, एक किसिमको ताप दुःख यो भयो। संस्कार दुःखमा अब भोगद्वारा सुखको अनुभव हुन्छ, सुखका संस्कारहरू मनमा बस्छन्। अब पछि वियोग भएको बेलामा यो संस्कार पनि सम्झनामा आउँछ, त यो एउटा स्मृतिका द्वारा यो दुःखको कारण यो बन्दछ। यो संसारका धेरै कुराहरू यसमा चाहिँ आए। अर्को कुरा आयो गुणवृत्ति विरोधाच्च। अब सत्व र तम तीनैको जो कार्य हो त्यो नै गुणवृत्ति हो। अब गुणहरूको कार्यमा एक आपसमा विरोध छ। कोही प्रकाशवान छ, ज्ञान दिने वाला, सुख दिने वाला, अर्को को क्रियाशील छ, दुःख रूप छ, अर्को चाहिँ स्थिति वाला छ, अंधकार रूपी छ, अज्ञान रूपी छ, मोह रूपी छ, सँगै रहन्छन्। सँगै यिनीहरूको काम हुन्छ, तर कहिले यिनी गौण हुन्छन्, कहिले प्रधान हुन्छन् इत्यादि। यो एउटा व्याख्या अस्ति हामीले
गरेका थियौं। यहाँहरूले अझ मसँग अनुरोध आयो कि केही यसका विषयमा अझ हामी राम्ररी जानौं। हेरौं है, व्याख्याका पनि अघि मैले भने खुट्किला हुन्छन् हैन। अब यो यही व्याख्या यदि समझमा आएन भने माथिल्लो व्याख्या अझ समझमा आउनेवाला छैन। तर पनि ठिक छ, पहिलो खुट्किलाको व्याख्या मैले गरे, अर्को व्याख्या हामीले गरेका थिएनौं। आउनुस् म त्यतापट्टि जान्छु हैन। अर्को खुट्किलामा जाने कोसिस मैले गर्छु। सुन्नु होला, यसैमा हामीले कति समय हुन्छ फेरि यसैमा हामीले कुरा पनि लिनेछौं। ठिकै छ। अब परिणाम ताप संस्कार दुःखैर गुणवृत्ति विरोधाच्च च दियो। यो च बडा महत्त्वपूर्ण छ। च महत्त्वपूर्णले के गर्यो भनेपछि यो चले यसो काम गर्दछ कि परिणाम दुःख छ, ताप दुःख छ, संस्कार दुःख छ। यो त साथमा लियो, तीनवटा कुरालाई त एक साथमा लियो। अर्को बताइदियो कि च गुणवृत्ति विरोधाच्च। ठीक छ। अब यो गुणवृत्तिका विरोधका कारण यहाँ यो आयो। गुणवृत्तिका विरोधका कारणले पनि सबै विवेकी जनलाई दुःख लाग्छ। त परिणाम ताप संस्कार दुःख अलग प्रकारको छ, गुणवृत्ति विरोधको दुःख अलग प्रकारको छ। एउटा योगीले परिणाम दुःख हटाउन सक्छ, ताप दुःख हटाउन सक्छ, संस्कार दुःख हटाउन सक्छ। तर त्यसैले प्रारम्भिक अवस्थामा गुणवृत्तिको विरोध हटाउन सक्दैन। जीवन मुक्त भएपछि यो जीवनबाट अर्को जीवनमा जाने अवस्थामा गुणवृत्ति गुणलाई उसले हटाउन सक्छ। तर प्रारम्भमा नै परिणाम ताप संस्कारको दुःखको जस्तै उसले हटाउन सक्दैन। ठीक छ। अब यो त के हो, विवेकीलाई हुनेवाला दुःख। पहिले म हजुरलाई एउटा कुरा बताऊं कि कस्तो हजुरलाई लाग्छ। अझ हजुरको आँगनमा एउटा सानो बच्चा छ, हजुरको नाति छ, अनि माटोमा लडीबुडी गर्दै खेलिरहेछ है, अनि मस्त छ बच्चा। ठीक छ कि छैन? भन्दै जानु। त एउटा बच्चा आफ्ना उसका लुगा फोहोर भए, हिलो पनि त्यहाँ भयो, माटोमा खेल्यो हैन, खुब लडीबुडी गर्यो। के आसन गर्नुहुन्छ नि हैन, त्यो लडीबुडी गर्यो, यताउता पल्ट्यो, मस्त बच्चा भयो। अनि अब त्यसलाई त त्यो वाला कर्म सुख लाग्यो। ठीक छ। त्यो वाला कर्म त्यो बालकलाई सुख लाग्यो। हजुरलाई पनि सम्झना आयो, यस्तै गर्न पाएको भए त हुन्थ्यो हैन, मलाई पनि लडीबडी गर्न पाए, माटैमा खेल्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्यो कि लागेन? बच्चा खेल्दा बेलामा हजुरलाई पनि लाग्छ नि त, म पनि खेलिरहँ। तर हजुर खेल्नुहुन्न हैन। किन खेल्नुहुन्न भने हजुरलाई एउटा ज्ञान छ, यदि यस्तै हिलोमा मैले लडीबुडी गरे भने अब आनन्द त यहाँ आउला, तर सँगसँगै के होला, मेरा जम्मै लुगा पनि फोहोर हुनेछन्। यो अतिरिक्त ज्ञान हजुरलाई भयो। ठीक छ। त्यस्तै यो सम्पूर्ण योग दर्शनादि सम्झनेवाला कुरामा एउटा बच्चा जस्तै साधारण स्वाध्यायकर्ताले एउटा ज्ञान ग्रहण गर्न सक्दछ, तर त्यही अर्को योगीले त्यसै ज्ञानलाई अर्को रूपले लिन्छ। कुरा बुझियो नि त? यहाँनिर पनि परिणाम दुःख, ताप दुःख, संस्कार दुःख सामान्य व्यक्तिका लागि त यी दुःख हैन, उ त सुखै सोध्छ। पुरानो याद आयो उसलाई, के को दुःख भाइ? संस्कार। अरे हामी पढ्दाखेरिको कस्तो कस्तो भएको थियो नि, हामी चटकारा लिएर कुरा गर्छौं कि गर्दैनौं? पुराना जमानाका संस्कार उत्पन्न भए। तर योगीलाई यो पनि के लाग्छ, यो पनि दुःख रूप नै लाग्दछ। कुरा बुझियो त? सुख दुःख के भयो भनेपछि, सुख के हो त भनेपछि भोगका कारणले जब भोग भोगेर हाम्रा इन्द्रियहरू शान्त भयो, अब छटपटाहट गर्दैन त सुख भयो। अनि दुःख के भयो?
त्यो भोग प्राप्तिका लागि जब इन्द्रियहरू चञ्चल हुँदै गए, के अरे इन्द्रियहरूमा बेचैनी हुँदै गयो, अतृप्ति भयो, त्यो नै दुःख हुन्छ। भोग भोगियो, भोगपछि के हुन्छ? भोगपछि जहिले पनि लोभ बढ्दै जान्छ। कुरा बुझ्नु नि? भोगको एउटा परिणाम के हुन्छ? लोभ बढ्दै जान्छ। एउटा भन्छ नि, एउटा दारू पिउनेवालाले भन्थ्यो कि भाइ मैले त सुरुमा हैन साथीहरूका साथ मिलेर यति यति मैले त दारू पिउँथे, अब यति यति त त्यो आधा आधा गिलास भएछ, पछि पुरा पुरा गिलास भएछ। पहिले पार्टीमा खान्थ्यो, अब त हप्ता हप्तामा शनिबारको दिनमा खान थाल्यो, पछि गएर त दिनदिनै खान थाल्यो। त्यसको भित्र अतृप्त भावना हुन थाल्यो, त्यसका इन्द्रियहरूले बढी चाहन थाले। अब दिनदिनै उसको पिउने बानी बस्यो, दिनदिनै पिउने बानी बस्दा बस्दा अब त बिहानैदेखि पिउने बानी बस्यो। त भोगको जति अभ्यास गर्दै जानुहुन्छ, इन्द्रियहरूले त्यति धेरै माग्दै जान्छन्, इन्द्रियहरू तृप्त हुँदैन। ठीक छ? इन्द्रियहरूको भोग्ने वाला शक्ति बढ्दै जान्छ। भोगाभ्यासले राग बढ्दै जान्छ, भोगाभ्यासले राग बढ्दै गयो हैन। अब आज के गर्छ? एउटाले एक ठाउँबाट आज गल्तीले घरबाट एउटा 5 रुपियाँ चोरेर गयो, त्यो 5 रुपियाँ चोरेर गएपछि उसले त्यसको भोग गर्यो। अनि भोलिका दिनमा के गर्यो? अब उसले थाहा पाएन, उसले बढी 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 गर्दै गयो। अब उसको चोरीको बानी बस्यो है। अन्तिममा गएर के गर्छ? त्यो पक्राउमा पर्छ। अहिलेका भोग जेलमा गयो, ठुलो चोर भन्यो। संसारमा अहिले राम्रा मानिएका ठुला ठुला हस्तीहरू विषय सुखका कारणले अहिले के भए? एकदम माथिल्लो धरातलबाट अहिले छ्याप छ्याप्ती चारैतिर सामाजिक उसमा सञ्जालहरूमा फैलिएको छ। माथिल्लो टापुमा पुगेका व्यक्तिहरू पनि एकैछिनमा विषय सुखका कारणले कहाँ पुगे? तल धरातलमा खस्न पुगे। त यो पछि गएर के हो? यो सब कारण हो, परिणाम दुःखको कारण हो। पछि गएर कामना बढ्दै जान्छ, यो अन्त छैन हैन, अन्त छैन। तस्माद अनुपायः सुखस्य भोगाभ्यास इति। यो भोगको अभ्यास कुनै उपाय होइन हैन। भोगको यदि तृष्णा घटाउनु छ भने भोगको अभ्यास उपाय होइन। त विषय भोग अब कहिले रोक्छ, तर इच्छा रुक्दैन है। एउटाको कस्तो थियो भने एउटाले बडा इमानदार व्यक्ति थियो, उसलाई चाहिँ उसको घरमा केही उपचार गराउन, अपरेसन गराउन पैसा चाहिएको थियो। त्यसै बेला कार्यालयमा एकजना आयो अनि उसले चाहिँ रिश्वत दिन्छ, लिनुस् यो मेरो काम गरिदिनुस्, 1 लाख रुपियाँ लिनुस्। उसले भन्छ हैन म त लिँदैन। त उसलाई एउटा चिन्ता पनि छ कि मेरो रकमको अभावले मेरो चाहिँ उपचार भएको छैन, त्यो एउटा पीडा त्यसमा छँदैछ। अब दिनदिनै त्यही दोहोरिँदै गएपछि एक दिन उसले के भन्छ, हुन्छ ल भाइगो ल लिनुस्। अब उसले के भयो? रिश्वत लियो। अब रिश्वत लिएपछि केही दिनपछि थाहा पायो, अख्तियार लाग्यो, जेल गयो, मुद्दा गयो। बरु त्यो उपचारै नगराउने वाला दुख पहिलेको ठिक थियो, पछि त के भयो? महा दुखमा फस्यो। त यो के हुन्छ? यो नै एउटा पतञ्जलि को भाष्यमा के भनियो भने, बिच्छुको विषबाट बस्न खोजेको थियो, उता फर्क्यो त सर्पले टोक्दियो हैन। घर परिवारको समस्यामा अल्झेको थियो, त्यसबाट बच्न खोज्यो, रिश्वत लिए त उ के भयो? झन् ज्यादा अख्तियारमा परेर संसारको बदनामी अलग, आफ्नो नोकरी जानु अलग, त ठुलो दंशमा पर्छ। यस प्रकारको यो परिणाम दुःख हो। कसरी बस्नु? ड्राइभरले गाडी चलाउँदैछ, अगाडि एकदमै ठुलो खाल्डो देख्छ, खाल्डोमा फाल्दिन्छ हैन। सही ड्राइभर त्यही हो जसले खाल्डो आउनु भन्दा पहिले एकछिन झट्का लागोस् जोडले जो ब्रेक लगाउँछ हैन। म त अगाडि बढ्दिन, अगाडि गयो भने के होला? म त यसमा खस्छु, मर्छु, भाँचिन्छु
हैन के पो हुन्छ मेरो हात रहन्छ कि रहँदैन मेरो शरीर रहन्छ कि रहँदैन यो भताभङ्ग हुन्छ कि के हुन्छ त एकछिनका लागि बरु गाडीमा झट्का लागे पनि हल्का टाउको साउको दुखे पनि उसको के भयो ऊ ठुलो विपत्तिबाट जोगियो यही हो यो संसारका विविध कुराहरू यो परिणाम दुःख भनेको यही हो जसरी गाडीको ड्राइभरले अगाडि खाल्डो देख्छ ब्रेक लगाउँछ रोक्छ आफू जोगिन्छ उसलाई ठुलो दुःख देखियो कोही अर्को हुँदा त्यो निद्राको बेहोसीमा वालाले राम्ररी रोक्दैन के होला भनेर अगाडि हिँड्छ त्यो त्यसैमा फस्छ द दुःखमेव सर्वम विवेकिनः ठीक छ त परिणाम दुःख मात्रै हो है फेरि भन्नु होला जम्मैको व्याख्या गरे कि भनेर अब मैले कसरी गरौँ भने यो समापन पनि गर्नु छ तर कुरा धेरै छ अन्तिमको मिनटसम्म मैले लैजान्छु अझ अब ताप दुःख कसरी भन्ने अब सबै के भयो सबै यो देश ताप भन्नाले के भयो जलन शरीरलाई पोल्न थाल्यो भने हैन यो ताप हो यो त सामान्य व्याख्या हो कुरा बुझ्नु हैन यो ताप जलन जो मैले भने यो सामान्य व्याख्या हो अब माथिल्लो व्याख्या के भयो भनेपछि योगीले सुखको इच्छा गर्दै मन वचन कर्मले कर्म त गर्दछ त्यसका लागि के गर्दछ जब इच्छा गर्यो सुखको इच्छा गर्यो अब उसले मन वचन कर्मले कर्म गर्दछ त्यसको लागि के गर्दछ या त हेर्नुस् आफूलाई सुख पाउन दुईटा कुरा गर्नु पर्यो या त अर्काका लागि राम्रो काम गर्नु पर्यो या अर्कालाई दुख दिनु पर्यो हैन त्यो अब यसबाट के भयो हाम्रा दुईटा संस्कार बन्दै गए के संस्कार बन्यो अब राम्रो गर्नुभयो त पुण्य संस्कार बन्दै गयो नराम्रो गर्नुभयो पीडा दिनुभयो अपुण्य संस्कार बन्दै गयो त यसरी लोभ मोह गर्दै जाँदा यो के हुन्छ यो संस्कारहरू बन्दै गए हैन जो यो अब कर्म फल रूप जो संस्कारहरू अगाडि बने यसका द्वारा फेरि कर्माशय जो बन्यो जो कर्माशय बन्दै रह्यो कुरा बुझ्नुभयो जो कर्माशय बन्दै रह्यो त्यो योगीका लागि ताप दुःख हो यो कर्माशय बनेकोमा योगीले बडा चिन्ता व्यक्त गर्दछ कर्माशय बन्नु यो योगीको ताप दुःख हो जो मैले व्याख्या यहाँनिर बताए मैले यही लेखेको छु तर यसमा के हो हामीले पहिलेको कुनै तापको स्मृति शरीरमा जलन इत्यादि भयो केही कारणले पनि यहाँ लेख्यो नि त हामीले भोगहरू विनाश भएमा पनि हामी विनाशको सम्भावनाले पनि ताप दुःख हुन्छ त्यो पनि सामान्य व्याख्या हो जो मैले पहिले यहाँहरू समक्ष गरे तर योगीका लागि ताप दुःख के हो कर्माशय बन्नु ताप दुःख हो छोटकरीमा म लगेर गए है अब संस्कार दुःख के हो जो पहिलेका सुख दुःख अनुभव भए त्यो सुख दुःखको अनुभवबाट सुख दुःख रूपी वासना संस्कारहरू बने सुख दुःख अनुभव संस्कार जब यी रहे त यो के याद आए पुराना कुराहरू याद आए हैन पुराना कुराहरू याद आए यसलाई भन्छ स्मृति अब याद आएपछि अब या त त्यस्तै कुराहरू हामीलाई चाहिन्छ फेरि त्यस्तै हामी गर्न खोज्छौं त राग भयो अब जब त्यसलाई हटाउन खोज्छौं त त्यो द्वेष भयो त यो राग द्वेषहरू फेरि भए त्यस्तै हामी कर्मको चेष्टा गर्दै जान्छौं अनि त्यसद्वारा पनि कर्म बन्दै गयो कर्माशय बन्दै गयो फेरि ती स्मृति आदिद्वारा संस्कार आदिद्वारा फेरि यही चक्कर चल्दै गयो योगीले भन्छ यो त बवाल भयो यो संस्कारहरू आउँदै गर्दा त यो त कहिले नछुट्टिने वाला भयो दुईटा सिसा दायाँ र बायाँ राखिदिए भने बीचमा आफू उभियो भने के अवस्था हुन्छ भन्नुस् त हजुरहरूले हेर्नु होला एकपटक मात्र दुईटा सिसा राखिदिनुस् ऐना के ऐना दुईटा एउटा ऐना अगाडिमा तपाईको दराजमा त ऐना होला नै ठुलो ऐना पछाडिपट्टि पनि ठीक राखिदिनुस् यसपछि के होला तपाईका चित्र अनन्त देखिन्छन् अनन्त
सिसा त दुईटा मात्रै छ, ऐना दुईटा छ, तर यो एक अर्कामा रिफ्लेक्ट हुँदै फेरि के भयो, त्यो ऐनाबाट जो चित्र आयो यो चित्र त अनन्त जान्छ। यस्तै संस्कार, संस्कारबाट स्मृति आदि बन्दा बन्दै राग द्वेष आदि कर्म, कर्मबाट फेरि त्यही राग द्वेष संस्कार कर्माशय त्यही एकै चक्रमा घुम्दै रहन्छ हैन, एकै चक्रमा घुम्दै रहन्छ। यसलाई अनादि चक्र भनियो, सुख दुःख संस्कार भनियो हैन। त योगीले कस्तो सोच्दछ, कस्तो दुःख हो त भनेपछि अच्छा दुःखका बारेमा भनियो है त। सरस्वतीजी म त्यो पनि भनौँ कस्तो दुःख भनेर पनि है। 1-2 मिनट लाग्ला, बज्यो कति होला, 6 अझ समय छ है। अब योगीलाई यो सबै कस्तो लाग्छ भनेपछि एउटा शब्द छ, ऊनको धागो छ, ऊनको धागो छ कि छैन, ऊनको धागो छ कि छैन। अब जिउमा जहाँ पनि लगाउनुस् ऊनको धागोले कति दुख्छ हजुरको जिउ रुबीजी? उनको धागोले जिउ दुख्दैन गुरु। अब बस अब त्यतिकै रहनुस् अहिले। हैन, त्यतिकै जिउमा त दुख्दैन, शरीरमा त केही दुख्दैन। त्यही भन्दैछु, त्यो हो, तर कुनै अङ्गमा दुख्छ। म बताउँदैछु त्यही मैले बुझिसकेँ, तब त यहाँहरूलाई अगाडि राखेको छु नि त। त यो ऊनको धागो के हुन्छ, मुलायम हुन्छ, कोमल हुन्छ है। जिउमा जहाँ पनि लगाइदिनुहोस् कहीँ दुख्दैन। त्यस्तै यो संस्कार जो संसारका सुखादि छन् नि, के अरे संसारका जो सुख आदि छन् नि, बाँकी दुनियाँलाई कहीँ घोच्दैन। के घोच्छ? कहीँ घोच्दैन। यो बाँकी दुनियाँ हो, तर एक ठाउँ घोच्छ। पूरा शरीरलाई घोच्दैन, पूरा शरीरलाई दुख्दैन यो ऊनको धागोले, तर एक ठाउँ दुख दिन्छ, त्यो ठाउँ हो आँखा। आँखोमा त्यो धागो लगाउने बित्तिकै त्यो दुख्छ, तर सारा जिउमा लगाउने बेलामा आनन्दको अनुभूति हुन्छ। त्यस्तै सारा संसारलाई सुख लाग्नेवाला यो सृष्टि योगीलाई आँखा जस्तै, योगी आँखा जस्तै हो, योगीलाई घोच्छ हैन। अब के गर्नु, अब के गर्नु भनेपछि अगाडि पनि आउला। यसबाट बच्न के गर्नु भनेपछि एउटा अगाडि आउँछ, म अहिले त्यसको त्यो परिहारको पछि नै गरौँला। ल ठिकै छ। त योगीका लागि के भयो भने योगी आँखा जस्तै हो, सारा शरीरलाई नदुखेको यो ऊनको धागो आँखालाई दुख्यो। यस्तै सुख दुःख रूपी संस्कार हो। त के गर्छ योगी सर्व दुःख क्षय कारणम। ठीक छ सरस्वती जी, योगी सर्व दुःख क्षय कारणम सम्यक दर्शनम शरणम प्रपद्यत इति। त योगीले भन्छ यो त सबै दुःख हो, यो दुःखलाई कसरी हटाउने? सर्व दुःख क्षय कारणम, सबै दुःखको क्षयको कारण यो सम्यक दर्शन हो। सम्यक दर्शन माने सम्यक ज्ञान हो। सम्यक ज्ञान माने यथार्थको ज्ञान हो। यथार्थको ज्ञान माने आत्मा अलग हो, बुद्धि अलग हो। त्यो आत्मा नै परमात्मा स्वरूप जो छ त्यो नै सबैको कर्ता धर्ता हो। त्यसैद्वारा यो सञ्चालित भएको छ, तर बुद्धि अलग छ, आफूमा आरोपित गर्दैन। यस प्रकारको सम्यक दर्शनम रूपी शरणम प्रपद्यता, यो भावना आउने बित्तिकै त्यो मुक्त हुन्छ। तर यो भावना के हुनु पर्यो? बलीभूत हुनु पर्यो हैन, बलशाली रूपमा दृढीभूत हुनु पर्यो, दृढ हुनु पर्यो मनमा। हामी यसै अनुसार गयौं भने सबै सुखी रहन्छन् योगीका जस्तै। दुनियाँलाई दुख देख्दै दुनियाँलाई, अब यसको मतलब यो होइन है महाराज, अझ यहाँनिर एउटा कुरा भन्दा भन्दै म अगाडि जान्छु। के गरौँ, विषय यस्तै थियो। यसको मतलब योगीले सबैलाई दुख देख्छ, योगी त बडा दुखी रहेछ, योगी त नहुनु पर्दो रहेछ भन्ने चाहिँ भावना नजाओस्। त यो योगीले दुख देख्छ, यो केका लागि यति उदाहरण गरिएको छ भने यो
अगाडिका लागि यो दुःख अगाडि बताउने हिसाबमा अरु सूत्रमा हजुरहरूलाई दुःख बहुलो संसार, यो संसार त दुःखै दुःखले भरिएको छ भन्ने वाला हे आदिमा हजुरको अर्थ जाओस् हैन। त कहाँ कहाँ दुःख हुन्छ, गएका कुरामा दुःख मान्दैन योगीले, अहिले भोगिरहेको कुरामा दुःख मान्दैन योगीले, बस आउने कुरामा दुःख मान्छ योगीले, त्यसैले त्यसलाई हटाउन चाहन्छ। ठीक छ, त मैले समय पनि बढी लिए। अब अस्ति हाम्रो देवी दिदीको यो प्रश्न थियो हैन, त देवी दिदी अब त राम्ररी समझमा आयो होला, हजुरलाई आधा मिनट 1 मिनट भन्दा बढी उपलब्ध छैन, अब त अस्तिको कुरा धेरै राम्रो बुझियो होला, कस्तो लाग्छ हजुरलाई? गुरुदेव, आज मलाई यति धेरै निन्द्रा लागेछ गुरु, बीच बीचमा निद आउँदै फेरि सुन्दै गर्दाखेरि केही पनि मैले एकदम निन्द्रा लाग्यो गुरु मलाई आज, के गरौँ? अच्छा अच्छा, एक कुरा भन्छु, के आयो ल ठीक छ, ल म हजुरलाई रोके। एउटा मलाई याद आउँछ, अहिले म भनौँला, म स्मृतिमा ल्याउने कोसिस गर्दैछु। सरस्वतीजी छोटो 1-2 मिनटमा, अब किनकि हामीले धेरै चर्चा गर्यौं, बडा रमाइलो हिसाबले सँग कुरा गर्ने मैले प्रयास गरे। सरस्वतीजी। हजुर गुरु, धेरै धेरै धन्यवाद। छर्लङ्गै भएको छ गुरु, त्यस्तो भन्नुपर्ने केही छैन। एकदमै व्यास भाष्यकै धेरै कुरा हजुरले इङ्गित गर्नु भएको छ। अब त्यो नगरी त सम्भवै थिएन। दोस्रो सिणी भनेको व्यास भाष्य हो, पहिलो सिणी सामान्य रूपले व्याख्या गरे। अच्छा दिदी, यसो भयो, एउटा मलाई एउटा याद आयो, एउटा हुन त अर्कै प्रसङ्गमा हो, म यसमा लिएर आउँछु है। यो अब शायरी या दोहा, तुम्हें गैरों से कब फुर्सत, ठीक है, तुम्हें गैरों से कब फुर्सत, हम अपने गम से कब खाली, चलो बस हो चुका मिलना, न तुम खाली न हम खाली। तपाईलाई आफ्नै उल्झनबाट फुर्सद छैन, म आफ्नैबाट फुर्सद छैन। अब यो दुवैको संयोग गाह्रो छ। अब मैले दिदीका लागि भनेर यो जो प्रश्नको कारण दिदीका मार्फतले सबैका लागि यति मेहनत मैले 2 दिन लाग्यो दिदी आज बोल्नमा, यसो सम्झनु होला। मैले आनन्दका साथ स्वाध्याय गर्छु। मलाई यो आजको आधा घण्टा 1 घण्टा बोल्नको तयारी 2 दिन लगाएको हो मैले है। त दिदीलाई धेरै धेरै धन्यवाद। रुबीजी, अब आजको यो स्वाध्यायको 2 शब्द बोलेर हजुरले समापन गरिदिनु होला। रुबीजी। ओम गुरुदेव, सम्पूर्ण स्वाध्याय प्रेमी जन्म ओम। गुरुले आज हामीलाई व्यास भाष्यको पनि अर्थ बताएर यी सूत्रहरूलाई एकदम छर्लङ्ग पारिदिनु भएको छ। अब गुरुले चाहनु भएको छ कि हामी सबैलाई एक बराबर उहाँले ज्ञान दिइरहनु भएको छ। अब हाम्रो पात्रता कति छ, अब यसको लागि गुरुको स्वयंको साधना छ, याचनाले त अवश्य पनि उहाँले यो ज्ञान प्राप्त गर्नुभएको होइन, धेरै नै अथक प्रयास गरिराख्नु भएको छ सबैलाई कसरी योग दर्शन बुझाइदिउँ भनेर। र हामी सबैले पनि आफ्नो घरमा गएर अलिअलि स्वाध्याय गर्न पर्यो, लाइभमा सुन्नु पर्यो, युट्युबमा सुन्नु पर्यो। र गुरुलाई हामीले गुरु दक्षिणा त्यही दिन्छौँ यदि उहाँले हामीलाई बताएको कुरा हामीले साँच्चै नै सही अर्थमा बुझ्छौँ भने र त्यसलाई जीवनमा पनि उतार्न सक्छौँ भन्ने। यति नै हो गुरु। हजुरलाई धेरै धेरै धन्यवाद, यस्तो राम्रो पढाइराख्नु भएको छ, धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। ओम सबैमा नमन, शुभरात्रि।